हामी कृष्णको गर्छौँ कि रामको गर्छौँ या अल्लाहको गर्छौँ कि बुद्धको गर्छौँ, प्रश्न यो होइन। एन केन प्रकारेन हाम्रो भगवानमा मन लाग्नु पर्यो, यो इम्पोर्टेन्ट हो। र श्री कृष्णको चाहिँ तमाम लीला सिङ्गार आदिले गर्दा छिटो मन लाग्छ, त्यसैले यो वेश बना हो, कुनै अनिवार्यता छैन। र यो जुन मूर्ति तस्बिर मैले दिए, यो भक्ति गर्नको लागि सदाको लागि होइन, यो सब पनि भर्याङ मात्र हो। हामी मन्दिरै धाउन नपरोस्, मूर्तिकै अगाडि बस्न नपरोस्, त्यसैको लागि सुरुमा मैले यो तपाईँलाई वेश दिएको हुँ। भगवान कस्तो छ त, एक सोच बनाउनको लागि मात्रै, यही नै चाहिँ होइन। यो मात्रै भक्ति गर्यो भने यो कागजको भक्ति हुनेछ। वेदमा यसको बारेमा स्पष्ट बताइएको छ, अज्ञान भावनार्थाय प्रतिमा परिकल्पिता। यो जुन मूर्तिहरूलाई तिमी भगवान मानेर जीवन बिताइदिन्छौ, ध्यान दियो, तिमीहरूलाई खालि अज्ञानीहरूलाई भगवान कस्तो छ भन्ने भान नभएकोहरूलाई एक भावना बनाउनलाई मात्रै मूर्ति हो, सधैँ मूर्तिको भक्ति गर्नलाई होइन। त्यो त यहाँ बन्नु पर्यो, हृदयमा बन्नु पर्यो, अनि न साथ साथ जान सक्छ हर ठाउँमा, अनि न कर्मयोग हुन सक्छ। हामी काम गरेको ठाउँमा पनि साथ साथ लिएर गए पो हुन्छ, मूर्ति त लिएर जान मिल्दैन सबमा। र फेरि मूर्ति आफैमा एक पत्थर हो, भावना हामीले देख्यौँ भने त्यो भगवान हो कि होइन। ठिक इराकमा जब यो क्रान्ति भयो त सद्दाम हुसेनजीको जुन छ सब पाँची कुची पारेर फ्याँकिदिए, कति बेला कुनै बेला श्रद्धाले हेर्थेन होला। त्यसैले यो एक भावना हो, हाम्रो भावना देख्छौँ हामी यसमा आफ्नो भावना। जस्तै मैले हिजो एक उदाहरण दिएको थिएँ, कर्मकाण्डी पण्डितको अगाडि मदिरा राखिदिनुहोस्, ऊ दुखी हुन्छ। एउटा मदिरा पिउने व्यक्तिको अगाडि राखिदिनुहोस्, ऊ खुसी हुन्छ। अब बताउनुहोस् मदिरामा खुसी छ कि दुःख छ, त्यो व्यक्तिको हेर्ने भावना छ त्यसमा। ठिक त यो आधार हो। पनि भित्र त्यो सेतो भाग नानी परेला जुन छ त्यतिलाई मात्र ध्यान दिएर हेर्नुहोस्, र एकछिनसम्म हेरेपछि आँखा बन्द गर्नुहोस्, फोटो बिना मनमा नै बनाउन प्रयत्न गर्नुहोस्, हेर्नुहोस् ध्यान दिएर। अब आँखा बन्द गर्नुहोस्, मनमा नै बनाउनुहोस्। कसैको मोबाइल आउँछ भने अफ गरिदिनु होला। भुलियो समस्या छैन, फेरि आँखा खोल्नुहोस्, फेरि त्यही आँखालाई रिपिट गर्नुहोस्, श्याम सुन्दरको ध्यान दिएर हेर्नुहोस्, फेरि आँखा बन्द गर्नुहोस्, फेरि बिना तस्बिर मनमा नै बनाउन प्रयत्न गर्नुहोस्। गरेर मैले रूप ध्यान गराएको याद गर्नु होला, न त ढुङ्गै हेरेर फर्किनु भने त्यसको कुनै लाभ हुने छैन। ठिक छ त, यसमा अब यो जड भयो, अब यसलाई चैतन्यतामा बदल्नु छ। जस्तै हाम्रो घरको परिवारलाई ध्यान दिनुहोस्, हामी याद गर्छौँ कसरी गर्छौँ, हाम्रो तिनवटा बच्चा छ राम श्याम सुरेश, त हामी राम श्याम सुरेश मध्ये कसलाई पहिला बोलाउने हो, के कामको लागि बोलाउने हो, बोलाउनलाई तुरन्त नाम लिँदैनौँ। पहिला हामी चिन्तन गर्छौँ, त्यो राम भन्ने जेठो बाठो छ तर पुलपुल्लेको पहिलो छोरो, मैले अहिले बोलायो भने त्यो आउँदैन, त्यो खेल्नमा मस्त छ, तर त्यसको पुरा स्वरूप हेर्नुहुन्छ, गोलो छ कि कालो छ, कहाँ तिलक छ, कहाँ छ, पुरा रूप ध्यान बनाउनुहुन्छ। त्यसपछि श्याम जुन छ त्यसले चाहिँ भनेको तुरन्त मान्छ, अलिक कालो कालो छ तर दिलवाले छ त्यो, त्यसले तुरन्त मान्छ, त्यस कारण त्यसलाई बोलाउँछु श्याम, तपाईँ बोलाउनुहुन्छ। यो भगवानको मामलामा पनि यही विज्ञान लागू हुन्छ। तपाईँले कीर्तन गर्दा आदि पनि पहिला स्वरूपको चिन्तन हुन जरुरी छ, रूप ध्यानको,
मैले तपाईलाई बार बार बताउँछु, यदि भगवानको रूपको चिन्तन मनमा छैन भने तपाईले गरेको हरेक साधन स्रोत जुन छ नि, साधन जुन छ, डाक्टर इन्जिनियर आदि बन्नको लागि पुरा आधा जीवन दियौँ, 25-30-40 वर्ष हामीले पढ्यौँ, अझै पढ्दैछौँ, मर्ने बेला हुँदा नि हामी विद्यार्थी नै मान्छौँ, सिकिरहेछौँ। तर आध्यात्मिक विषयमा चाहिँ हामी के चाहन्छौँ कि स्वामीजीको अगाडि गएर स्वामीजीले टाउका हात राखिदिएपछि क्याप्सुल खानिदिएपछि ठिक होस्, त्यस्तो हुँदैन। तपाईँले आफै प्र्याक्टिस गर्नुपर्छ, अभ्यास गर्नै पर्छ, अरू कुनै उपाय छैन, ठिक छ। यदि सन्त महात्माले टाउकोमा हात राखिदिनुहुने भए त हाम्रो दरबारमा कुन चाहिँ सन्त महात्मा थियो होला विदेशबाट गएको जो नगाएका, आज के हाल छ, ठिक हो कि होइन? त्यसैले आफैले गर्नुपर्छ, कसैले गरिदिएर हुँदैन, ठिक। त अब थोरै अझै गहिराईमा म लाँदैछु तपाईँलाई, एक मेडिटेसनको सानो स्वरूप भोलि विस्तृत स्वरूप हुनेछ, ठिक छ। म फेरि बिस्तारै फर्के, मलाई याद आयो म को हुँ, म फर्के फर्के फेरि त्यही खोला नाला जङ्गल सडक हेर्दै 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 म राजधानी मन्दिर आइपुगे, महलमा प्रवेश गर्दैछु, अरे मेरो शरीर त यहीँ रहेछ, म बिस्तारै हृदयमा प्रवेश गर्दैछु, अब मेरो चेतन तत्त्व फेरि शरीरमा सञ्चारित हुँदैछ, अङ्ग अङ्गमा पुगेको छ, अब मेरो शरीरमा म फेरि स्थापित भएको छ, तर हृदयमा श्याम कृष्ण काजिक तो कहाँ प्यारो, इक चक लखत समाधि विचारो, कृष्ण काजिक तो कहाँ प्यारो, इक तक लखत समाधि बितारो, इक तक लखत समाधि बितारो, मेरो प्यारो प्यारो मुरली वारो, राम करो रन हरि हरि बोल बोल हरि बोल, हरि हरि बोल बोल हरि बोल, hari bol bol hari bol, hari hari bol bol hari bol, hari hari bol bol hari bol, hari hari bol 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 hari bol, hari hari bol bol hari bol bol, Mukund Madhav Keshav bol,
Satsang.